राष्ट्रिय कोड H16 रहेको काठमाडौँ र ललितपुर जिल्ला भएर जाने काठमाडौँ उपत्यकाभित्रको रिङ रोड नै नेपालको पहिलो रिङ रोड हो, जुन 27 किलोमिटर लामो रहेको छ। यो काठमाडौँ रिङ रोड चीन सरकारको सहयोगमा बनेको थियो। यसको निर्माण सन् 1974 मा सुरु भएको र सन् 1977 को फेब्रुअरीमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो। अहिले यो नेपालकै पहिलो रिङ रोडको विस्तार तथा सुधारमा निकै चासो रहेको पाइन्छ। तपाईहरूलाई जानकारी गराइराखौँ, यसै रिङ रोडको कोटेश्वरदेखि कलङ्कीसम्मको 10.4 किलोमिटर लामो खण्डको विस्तार तथा सुधार सेप्टेम्बर 2013 मा सुरु भई डिसेम्बर 2018 मा सम्पन्न भएको थियो। त्यस लगत्तै रिङ रोड दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज हुँदै चाबेल स्थित धोबीखोला पुलसम्म विस्तार तथा सुधारका लागि प्रक्रिया थालेको भए पनि यस बीच देखा परेको कोभिड महामारी र साइट क्लियरेन्स लगायतका पूर्व तयारीमा भएका ढिलाइ साथै जग्गा मुआब्जा लगायतका केही अवरोधहरूका कारण अघि बढ्न नसकेको बताइएको छ। आज यही काठमाडौँ रिङ रोडको पुरा भिडियो तपाईहरूमाझ राख्दै यो रिङ रोड विस्तार तथा सुधारको पहिलो चरण, त्यसबाट भएका सिकाइ र त्यसको साथसाथै दोस्रो चरणको विस्तार तथा सुधारको प्रक्रिया र त्यसमा विशेष रूपमा संलग्न गरिने विभिन्न पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। यो च्यानललाई आजसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने बेल आइकन सहित सब्स्क्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। काठमाडौँ रिङ रोडले कलङ्कीमा त्रिभुवन हाइवे र कोटेश्वरमा अरनिको हाइवेलाई छुन्छ। रिङ रोडको कलङ्की कोटेश्वर खण्डलाई 8 लेनमा विस्तार तथा सुधार गर्दा केही त्रुटिहरू रहेको भनी आलोचना पनि भएको थियो। त्यस लगत्तै सडक विभागले यस खण्डमा पैदल यात्रीहरूको सहजताको लागि आकाशे पुल बनाउने काम, लेन मार्किङ, जेब्रा क्रसिङ र एनसेल तथा महानगरहरूको सहकार्यमा हरियालीकरण लगायतका कामहरू अघि बढाएर व्यवस्थित गर्ने काम अघि बढाएको थियो। यो खण्डमा वर्तमान अवस्थामा ट्राफिक लाइटहरूको व्यवस्था, सडक बत्तीहरूको व्यवस्था र साइकल लेनको आवश्यकता देखिन्छ, जसको लागि हामी सडक विभागको ध्यानाकर्षण गराउन चाहन्छौँ। काठमाडौँ रिङ रोड दोस्रो चरणको विस्तार तथा सुधार आम विकास प्रेमी नेपालीहरूले निकै प्रतीक्षा गरिएको आयोजना हो। सन् 2020 को पहिलो महिनादेखि नै निर्माण थाल्ने भनिएको आयोजना अहिलेसम्म पनि निर्माण सुरु हुन सकेको छैन। यसैबीच सन् 2022 को पहिलो त्रैमासिकभित्र दोस्रो चरणको विस्तार तथा सुधारको काम थाल्ने तयारी रहेको सडक विभाग स्रोतले बताएको छ। दोस्रो चरण अन्तर्गत कलङ्की स्थित स्विजटार पुलदेखि महाराजगञ्ज हुँदै चाबेल स्थित धोबीखोला पुलसम्म 11.6 किलोमिटर खण्डमा विस्तार तथा सुधार गर्ने योजना रहेको छ। तेस्रो चरणमा भने चाबेलदेखि कोटेश्वरसम्म विस्तार तथा सुधार गर्ने योजना रहेको छ, जस अन्तर्गत चाबेल चोकदेखि गौशाला चोकसम्मको खण्डमा फ्लाइओभर या अन्डरपास बनाएर अघि बढ्ने योजना रहेको जनाइएको छ। रिङ रोड दोस्रो चरणको विस्तार गर्दा केही विशेष कुरामा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। पैदल यात्रीहरूको सुरक्षाका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितका अपाङ्ग मैत्री सडक पेटी अर्थात् फुटपाथको निर्माण गरिनुपर्ने, साथै उपयुक्त ठाउँहरूमा पैदल यात्रीहरूका लागि आकाशे पुल र जेब्रा क्रसिङको पनि व्यवस्था गरिनुपर्दछ। साइकल लेनको पनि व्यवस्था गर्दै साइकल यात्रीहरूको सही व्यवस्थापन र पर्यावरणलाई पनि सफा राख्न मद्दत गर्न सकिनेछ। बाटोमा लेन छुट्याउनको लागि डिभाइडरको निर्माण अनिवार्य देखिन्छ। सवारी आवागमनलाई व्यवस्थित बनाउन मुख्य चोकहरूमा ट्राफिक लाइटको व्यवस्था गरिनुपर्दछ। त्यसैगरी रातिको सवारी आवागमनलाई व्यवस्थित पार्न हाई मास्ट लाइटहरूको जडान गर्दै यात्रालाई सुरक्षित बनाउनु पर्ने देखिन्छ। पर्यावरणीय दृष्टिकोण र बाटोको सुन्दरता बढाउनका लागि पर्याप्त हरियालीकरणलाई सडक निर्माणसँगै अघि बढाउनु पर्ने देखिन्छ। ठाउँ ठाउँमा व्यवस्थित बस स्ट्यान्डहरूको निर्माण, उपयुक्त फोहोर फाल्ने ठाउँहरू, इन्ट्री र एक्जिट रुटहरू लगायतका संरचनासहित निर्माणले यसलाई व्यवस्थित बनाउनेछ। तपाईको विचारमा दोस्रो चरणको रिङ रोड विस्तारमा थप के कस्ता कुराहरूलाई समेटेर अघि बढ्दा उचित होला? कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। दोस्रो चरणको रिङ रोड विस्तार पनि चिनिया अनुदानमा अघि बढाउन लागि हो। काम सुरु गर्नु अघि नै चक्रपथको 62 मिटर राइट अफ वे क्लियर चिनिया पक्षले चाहेको छ, जुन अहिलेसम्म पनि नेपाली पक्षले उपलब्ध गराउन सकेको छैन। अहिले मुख्यतया स्वयम्भूको तल्लो भागमा रिङ रोड छेउमा रहेको सम्पदा व्यवस्थापन तथा महाराजगञ्ज चोकमा मुआब्जा लगायतका विषयहरूमा आयोजना अड्किएको देखिन्छ। महाराजगञ्ज क्षेत्रमा मुआब्जाका लागि सरकारले रकम भने छुट्याइसकेको बताइएको छ। हाल रहेका विवादहरू समाधान हुने बित्तिकै तयार भइसकेको डिपिआर सार्वजनिक गरिने पनि बताइएको छ।
यसअघि साइड क्लियरेन्सका कामहरू जस्तै रुख कटान, सडकमा भएका संरचनाहरू हटाउने काम, खानेपानी तथा ढलका पाइपहरूको व्यवस्थापनमा पनि धेरै समय लागेको देखिन्छ भने विद्युतीय पोलहरू सार्ने काम त अहिलेसम्म पनि जारी नै रहेको छ। रिङ रोडको विस्तार तथा सुधारका लागि बाँकी रहेका साइड क्लियरेन्सको कामहरू र अन्य आवश्यक रहेका प्रक्रियाहरू टुङ्ग्याउँदै यसको निर्माण चाँडोभन्दा चाँडो थाल्न सम्बन्धित सरोकारवालाहरूसँग जोरदार माग गर्दछौँ।